कोशी प्रदेशसभा सदस्य भीम प्राजुलीले छठ पूजाका क्रममा सडकमा दण्ड प्रणाम गर्दै यात्रा सुरु गरेका छन्। उनले सनातन हिन्दू राष्ट्रको माग राख्दै दण्ड प्रणाम यात्रा मोरङको सिङ्गिया घाटसम्म गरेका हुन्। यो उनको 20 पटकको दण्ड प्रणाम यात्रा हो। काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्राजुलीले हिन्दू राष्ट्र नभई देशको विकास र सुख शान्ति नहुने भन्दै यो 20 दण्ड प्रणाम यात्रा गरेको बताए। र हार्दिक इच्छा छ, भगवान्सँग प्रार्थना छ, यो नेपाल वैदिक सनातन हिन्दू राष्ट्र बनोस्। छठी माताले हामी सबैमा हाम्रो नेतृत्व तहमा चाहिँ त्यो सद्गति दिउन् र यो नेपाल वैदिक सनातन हिन्दू राष्ट्र भयो भने मुलुकको समृद्धि सुख शान्ति सबै प्राप्त हुन्छ। किन संसारभरका हिन्दू मात्र नेपाल आयो भने पनि नेपालको समृद्धिलाई कसैले रोक्न सक्दैन। विगत वर्षदेखि चाहिँ लगातार 87 पटक भयो र यो वैदिक सनातन हिन्दू राष्ट्रको अवधारणा चाहिँ मैले पछिल्लो यो मुलुकमा चाहिँ गणतन्त्रलाई हिजो म आफ्नो जेल गएको मान्छे तर मैले त्यो कुरा चाहिँ अरू सबै कुरामा मेरो सहमति छ। यो धर्मनिरपेक्षताप्रति मेरो सहमति हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि। उनले मुलुकको शान्ति विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको उल्लेख समेत गरे। विराटनगर महानगरपालिका 3 ठुलो मिल चोकमा रहेको शिव पञ्चायन मन्दिरमा पूजा गर्दै सिङ्गिया खोलामा राखिएको पूजा स्थलसम्म झन्डै 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै यात्रा गर्ने गरेको उनले बताए।